सम्पूर्णमा नमस्कार। म तपाईँहरूमाझ आज नयाँ भिडियो लिएर आएको छु। भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला र मेरो निश्चल छेत्री युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको भिडियो रहेको छ युजिसीको अनलाइन फर्म कसरी भर्ने। फर्स्ट अफ अल त गुगलमा गएर ugc.gov.np सर्च। यस्तो खालको युजिसीको वेबसाइट खोलिसकेपछि तपाईँको तल छात्रवृत्ति भन्ने ठाउँमा रातो लगाएको चिन्ह एरो लगाएको ठाउँमा क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईँको यस्तो खालको इन्टरफेस खोल्छ। मेरो नोट स्लो भएको कारणले एकछिन टाइम लाग्छ। अब यस्तो खालको इन्टरफेस खोलिसकेपछि तपाईँले विद्यार्थीको लागि भनेर विद्यार्थीमा क्लिक गर्ने, यसलाई इन्टु गर्ने। त्यसपछि तपाईँको रजिस्ट्रेसन नम्बर, मोबाइल नम्बर र पहिला राखेको पासपोर्ट अथवा नयाँ खोल्दै हुनुहुन्छ भने नयाँ पासपोर्ट क्रिएट गर्ने। तपाईँको यो रजिस्ट्रेसन नम्बर, पासपोर्ट अनि नम्बर हानिसकेपछि लगइन गर्ने। लगइन गरिसकेपछि तपाईँको यस्तो खालको इन्टरफेस खोल्छ। यस्तो खालको इन्टरफेस खोलिसकेपछि तपाईँको फर्ममा नम्बर, रजिस्ट्रेसन नम्बर हाल भनेको छ। कुन सालमा उत्तीर्ण हुने त्यो पनि क्याम्पससिपको नम्बर र नाम राख्ने। क्याम्पससिपको नम्बर र नाम भनेको हुन्छ त्यो भर्ने। त्यो भरिसकेपछि तपाईँको क्याम्पससिपको नाम के हो त्यो राख्ने र त्यसपछि क्याम्पससिपको नम्बर भनेको छ नम्बर राख्न सक्नुहुन्छ, नराख्दा नि हुन्छ, खासै फरक पर्दैन। नाम कुन हो त्यो बैङ्कको नाम राख्ने। मेरो राष्ट्रिय वाणिज्य बैङ्क भएको कारणले राष्ट्रिय वाणिज्य बैङ्क टिक लगाएको छु। राष्ट्रिय वाणिज्य बैङ्क टिक लगाउन सक्नुहुन्छ यसरी। अनि बैङ्कको ठेगाना कुन ठेगाना हो बैङ्कको त्यो ठेगाना। अनि मेरो ललितपुर भएको कारणले ललितपुर भरेको छु। त्यसपछि तपाईँको बैङ्कको शाखा भनेको शाखा, त्यसपछि बैङ्कको खाता नम्बर भन्छ खाता नम्बर, त्यसपछि अनुसूची 5 को फर्म, अनि त्यसपछि तपाईँको 12 को डकुमेन्ट र त्यसपछि बैङ्कको भाउचर पेश गरेर सबमिट गर्न सक्नुहुन्छ। भरेर तपाईँले सबमिट गर्नु।